आइसिसी विश्वकप लिग 2 को चौथो चरणको त्रिकोणात्मक सिरिजमा नेपालले आज स्कटल्यान्डसँगको सामना गर्नेछ। स्कटल्यान्डको डन्डीस्थित फोर्ट हिल क्रिकेट मैदानमा नेपालले खेल समयअनुसार दिउँसो 3:45 सुरु हुनेछ। नेपालले सिरिजको पहिलो खेल स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको थियो। त्यो खेलमा नेपालले निर्धारित 50 ओभरको 1 बल बाँकी रहँदा 297 रनको लक्ष्य पूरा गरेको थियो। स्कटल्यान्डसँग असम्भव जस्तै देखिएको खेलमा नेपाल विजयी भएको थियो। करण केसी धैर्यता देखाउँदै ओडिआईमा आफ्नो पहिलो अर्धशतक पूरा गरेपछि नेपालको सम्भव भएको थियो त्यो जित। गत साताको अर्को खेलमा नेपालले नेदरल्यान्डलाई 5 विकेटले हराएको थियो। सिरिजमा नेपाल र स्कटल्यान्डले दुवैको यो तेस्रो खेल हो। स्कटल्यान्ड लगातार दोस्रो जितको लक्ष्यमा छ। स्कटल्यान्डले शुक्रबार नेदरल्यान्डलाई पराजित गरेको थियो। चौथो चरणको त्रिकोणात्मक ओडिआई सिरिजमा नेपाली टोलीले चौथो तथा अन्तिम खेल मङ्गलबार नेदरल्यान्डसँग खेल्नेछ। 8 टोली सहभागी लिग 2 मा स्कटल्यान्ड 18 खेलमा 22 अङ्कका साथ चौथो स्थानमा छ भने नेपाल 14 खेलमा 10 अङ्कका साथ सातौँ स्थानमा छ। सन् 2027 सम्म चल्ने लिगको अन्तिममा शीर्ष 4 मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछन्। पुछारमा रहने 4 टोली भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। लिग 2 को खेलपछि असार 1 अर्थात् 15 जुन गते आइतबारबाट नेपाल स्कटल्यान्ड र नेदरल्यान्ड बीचको त्रिकोणात्मक टी20 सिरिज पनि हुनेछ। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, बसिर अहमद, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी रहेका छन्। र आजभन्दा पहिला नेपालले स्कटल्यान्डसँग खेलेको खेलमा अन्तिम खेलमा नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड विरुद्धको खेलमा इतिहासकै एक अत्यन्तै रोमाञ्चक जित हासिल गरेको थियो। डन्डीमा सम्पन्न भएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको यो खेल अन्तिम बलसम्म पुगेको थियो, जहाँ नेपालले 1 विकेटले स्कटल्यान्डलाई पराजित पनि गरेको थियो। स्कटल्यान्डले पहिला ब्याटिङ गर्दै 50 ओभरमा 7 विकेटको क्षतिमा 296 रन बनायो। स्कटल्यान्डका लागि टियरले 80 रन, म्याक्रेथले 55 रन र बेरिङटनले 40 रनको योगदान दिएका थिए। नेपालको बलिङतर्फ करण केसी, सोमपाल कामी र गुलसन झाले 2-2 विकेट लिएका थिए भने 297 रनको विशाल लक्ष्य पछ्याउन मैदानमा उत्रेको नेपालले पनि सङ्घर्षपूर्ण इनिङ खेल्यो। भुर्तेलले 53, अर्जुन साउदले, गुलसन झाले 42 रन बनाए, तर अन्तिमसम्म खेललाई जितमा परिणत गराउने जिम्मेवारी लिएका थिए करण केसीले, जसले 65 रनको अभिजित इनिङ खेले। खेलको सबैभन्दा नाटकीय क्षण अन्तिम बलमा आयो। स्कटल्यान्डले विकेट लिएको ठान्यो र खेल सुपर ओभरमा जाने अपेक्षा गर्यो, तर त्यसपछि आयो अम्पायरको ढिलो वाइड बलको सङ्केत, जसले खेल नै पल्टाइदियो। सो निर्णयले स्कटल्यान्डको मन टुटायो र नेपाली टोली तथा समर्थकहरूमा खुसी छायो। यो जित केवल अङ्कको हिसाबमा होइन, मनोबल, आत्मबल र साहसको पनि जित हो। करण केसी सहित सम्पूर्ण नेपाली टोलीलाई हार्दिक बधाई। जय देश जय नेपाल। स्पोर्ट नेपाललाई फलो गर्न नबिर्सिनुहोला।